नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई एकदमै सुन्दर अनि यो फ्लावरबाट पनि सेन्ट पनि आउँछ है, यसैको विषयमा आज हजुरहरूलाई बताउने छु। र देख्दा चाहिँ हेर्नुहोस्, यो रजनीगन्धाहरू जस्तै देखिन्छ, र यो चाहिँ रजनीगन्धा होइन। र हजुरहरूलाई यसको विषयमा आज म धेरै थोकहरू बताउने छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र हजुरहरूले देख्नुहुँदैछ यहाँ यो फ्लावर, जस्तो कि रजनीगन्धाहरू जस्तै देखिने फ्लावर, र यसको नाम चाहिँ होस्टा हो है। र यो धेरै सबैकोमा त हुँदैन है, कोही कोही म मात्रै कसको मात्रै हुन्छ यो फ्लावर चाहिँ। यसले चाहिँ एकदमै ग्राउन्ड नै कभर गर्ने फ्लावर हो यो, यस कारणले होला मान्छेले धेरै त्यति लगाउँदैन। अलिकति पनि हामीले सानो जमिनमा राखेको लगाएको छौँ भने पनि डल्लै कभर गर्छ जमिनमा है। र मैले चाहिँ जमिन पनि छ मेरोमा चाहिँ, र मैले यस्तै बारीबाट नै मैले टिपेर ल्याएर चाहिँ यो पटहरूमा पनि हालेको छु है, पटहरूमा, किनभने हामीहरू घरिघरि है बारीतिर जाइरहनु सक्दैन, र यसले गर्दाखेरि पटमा हालेको छु मैले। र पटमा पनि फ्लावर हुन्छ, तर अब जमिनको जति हुन्छ त्यति चाहिँ हुँदैन है। र यहाँ देख्नुहुँदैछ यस्तो, यो फ्लावर भइसकेर चाहिँ हामीले यसरी टिपेर फ्यालिदिउँ भने चाहिँ फेरि पनि हाम्रो अर्को नयाँ नयाँ प्लान्टहरू फेरि पनि हाम्रो तयारी हुन्छ। यस्तो प्रकारले यो जुन चाहिँ यिनीहरू छ, जुन चाहिँ सुकेको फुलहरू सुक्छ है, ओइलाउँछ, त्यो फुलहरू चाहिँ हामीले डालामा राखिदिनु हुँदैन। कुनै पनि फ्लावर होस्, जुन यही मात्रै यो होस्टा मात्रै होइन, अरू पनि हामीले फुलिसकेको मतलब सुकिसकेको है, बिग्रिसकेको फ्लावरहरू चाहिँ हामीले टिप्दै फाल्नुपर्छ। र यो पत्ताहरू पनि कतिवटा बिग्रिएको हुन्छ है, अहिले बर्खामा त एकदमै चोरपटकहरू लाग्ने है, यो चिटीहरू लाग्ने हुन्छ, त्यस्तो पत्ताहरू पनि हामीले टिपेर फ्यालिदिउँ भने चाहिँ हाम्रो फ्लावर धेरै दिनसम्म लास्टिङ हुन्छ। हेर्नुहोस्, एकदमै सुन्दर देखिन्छ यो फ्लावर। अनि यसको कलर अर्को पनि, यो पर्पल कलरको पनि हुन्छ होला सायद, मेरोमा चाहिँ व्हाइट कलरको मात्रै छ। मैले युट्युबमै देखेको पर्पल कलरको पनि यो होस्टा चाहिँ देखेको थिएँ मैले है, र मेरोमा चाहिँ यो व्हाइट कलरको। र यसलाई के भन्नु पर्दैन, पर्दा केही गर्नु पर्दैन है, मैले चाहिँ यो पटमा जुन चाहिँ हालेँ त्यो चाहिँ मेरो यो अरू पटहरूलाई जस्तै सोइल त्यही हो, गार्डन सोइल एक भाग, अनि लिफ कम्पोस्ट हालेको छु है, अनि गोबरको खाद यति नै मिसाएर, फङ्गिसाइड हाल मिसाएको छु, अनि निमखली यति मिसाएर चाहिँ मैले यहाँ ग्रो गरेको। र बेला बेलामा चाहिँ म यो के अरे खरानीहरू हाल्दै गर्छु, किनभने अहिले बर्खामा एकदमै किरा लाग्ने डर हुन्छ, निमको स्प्रे गरे पनि हुन्छ, हामीले निमको लिक्विडहरू बनाएर त्यस्तो गर्छु, र चाहिँ एकदम फ्लावरहरू राम्रो छ मेरो। यो फ्लावर बेसी हुँदैन, स्टिकले हुन्छ, यस्तो लामो एउटा स्टिक हुन्छ है, त्यही स्टिकमा नै यसरी फ्लावर लाग्छ। हेर्नुहोस्, र यहाँ हेर्नुहोस् यो यसरी मैले गमलामा नै गमलामा पनि सारेको छु, मैले तिन चारवटा गमला पट बटाइसकेको छु। र यो देख्नुहुँदैछ यही जरा नै हामीले सानो जरा नै कटिङ गरेर अर्को पटमा लगायो भनेदेखिको नै यो नै फेरि हाम्रो न्यू प्लान्ट फेरि तयार हुन्छ। यसको चाहिँ बल्बभन्दा पनि यो जरा जस्तै हुन्छ, त्यो जरालाई चाहिँ निकालेर रोपिदिनुपर्छ है, र छिटै सरिहाल्छ यो। अहिले बर्खाको टाइममा हामीले सार्यौँ भने त छिटै सर्छ, किनभने यो मैले जति पनि मेरो यो तिनवटा चारवटा पटहरू मैले बनाएको छु, यो सबै मैले यति बेला बर्खाको टाइममा नै यो सारेको, कटिङले नै सारेको, एकदमै राम्रो छ अहिले मेरो सबै नै पटहरूमा फ्लावरहरू कपिलाहरू लाग्दैछ। हेर्नुहोस् एकदमै सुन्दर देखिन्छ यो, यस्तो खालको छ है यो होस्टाको फ्लावर चाहिँ। र हजुरहरूले पनि यो कहीँबाट पनि यसको बल्ब यानि जरा जस्तो हुन्छ त्यो पाएर ले पाउनु भयो भनेदेखिको ल्याएर लाउनुहोस्, एकदमै राम्रो सुन्दर हुन्छ। हामीले पूजा गर्दाखेरि पनि चढाउँछु है, अहिले त साउन महिनामा एक एकवटा चढाउँदाखेरि पनि हामीले यो सक्छौँ है। र यति नै थियो है यसको, यो घामहरू घाम पानी यसलाई एकदम ओपन राखिदिनुपर्छ, घाम पानी सबै नै यसलाई सुट हुन्छ। र यति नै थियो आजको भिडियो, हजुरहरूलाई मैले होस्टाको फ्लावर देखाउन सकेँ। र हजुरहरूलाई आजको मेरो यो होस्टाको भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
हस्त आजलाई यति नै। फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।